भूकम्पले सबैभन्दा तहस नहस बनाएको निजी आवास निर्माणको काम पनि झण्डै अन्तिम चरणमा पुग्न थालेको प्राधिकरणले जनाएको छ। 8,34,000 लाभग्राही पहिचान गरी त्यसमध्ये 96% अनुदान सम्झौता भएको र 95% भन्दा बढीले पहिलो चरणको अनुदान लगिसकेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार आयोजनाका निर्देशक गणेश राज वस्तीको भनाइ छ। आजको दिनसम्म तपाईँ 8,34,000 लाभग्राही पहिचान भएर 96% लाभग्राहीसँग चाहिँ अनुदान सम्झौता सम्पन्न भएको छ र 95% लाभग्राहीले चाहिँ त्यस पहिलो किस्ता लानु भएको छ। दोस्रो किस्ता र तेस्रो किस्ता लाने लाभग्राही चाहिँ 80 र 70% क्रमशः कटेको छ। यसरी हामी निजी आवास निर्माणमा यो अवस्थामा छौँ भनेदेखि तपाईँ ग्रामीण सडक निर्माणमा हाम्रो टोटल चाहिँ 660 किलोमिटर ग्रामीण सडक निर्माण गर्नुपर्ने भनी पहिचान भएकोमा यसमा दुईटा चरणमा हामीले निर्माणको काम गऱ्यौँ। पहिलो चरणमा चाहिँ एडिबीको सहयोगमा निर्माणको काम थियो 301 किलोमिटर, त्यो हामीले 100% सम्पन्न गरिसकेका छौँ भनेदेखि दोस्रो चरणमा नेपाल सरकार स्रोत अन्तर्गत हामीले निर्माण गर्ने 360 किलोमिटर ग्रामीण सडकमध्ये अहिले आजको दिनसम्म तपाईँ 75% चाहिँ यसको निर्माणको काम सकिएको छ र गुम्बाको हकमा तपाईँ 1300 गुम्बा चाहिँ वरिपरि भत्किए बिग्रिए भनेर हामीलाई रिपोर्ट आएको थियो र त्यसकै हाराहारीमै हामीले ड्यामेज एसेसमेन्ट गर्दाखेरि बिग्रिएको भत्किएको पायौँ र त्यसलाई विभिन्न वर्गमा हामीले सूचीकृत गऱ्यौँ। त्यो भनेको खास गरेर ग्रेड 1, 2, 3 भन्ने चाहिँ मर्मत सम्भार गर्नुपर्ने वर्गमा पर्छ भनेदेखि 4 र 5 चाहिँ ग्रेडका गुम्बाहरू निर्माण गर्नुपर्ने। मर्मत सम्भारमा पनि तपाईँ 402वटा गुम्बाहरू पहिचान भएको थिए। गत वर्ष हामीले गत आवामा 80% जति चाहिँ हामीले मर्मत सम्भार गऱ्यौँ। बाँकी 20% गुम्बाहरू मर्मत सम्भार हुन नसक्नुमा विशेष गरेर कोभिडको कारणले हुन सकेन र त्यसपछि बाँकी रहेको तपाईँ करिब 850 वरिपरि गुम्बाहरू पुनर्निर्माण गर्नुपर्ने। त्यसमध्येमा हामीले मोडल डिजाइनहरू पनि गरिसकेका छौँ र तर मोडल डिजाइन चाहिँ सबैमा लागू गर्न सकिएन। तपाईँ 2000 वर्ग फिटभन्दा बढी प्लिन्थ एरिया भएको र त्यसपछि 100 वर्षभन्दा पुराना गुम्बाहरूको हकमा प्राचीन स्मारक ऐन बढी आकर्षित हुने भएको कारणले तिनीहरूलाई हरेक गुम्बा गत रूपमै हैन पर्टिकुलर गुम्बाकै हिसाबले डिजाइन गर्नुपर्ने भएको कारणले मोडल डिजाइन बाहेक बाँकीमा हामीले हरेक गुम्बाको हिसाबले डिजाइनमा अहिले अगाडि बढिरहेका छौँ। 40वटा गुम्बाहरू चाहिँ हामीले गुम्बा वाइज पनि डिजाइन डिपिआर तयार गरिसकेको अवस्था छ भने बाँकीको हामी डिपिआर बनाउँदैछौँ र अहिले चालु आवामा तपाईँ 140वटा गुम्बाहरू निर्माण गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा जटिल र संवेदनशील मानिएको निजी आवास निर्माणको काम आगामी असार मसान्तसम्म सम्पन्न गर्ने र पौषभित्र हस्तान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको निर्देशक वस्ती बताउँछन्। निजी आवास पुनर्निर्माणको काम अब आउने असारभित्र सकिन्छ। अहिलेको हिसाबले हेर्दाखेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि यो के अरे पुस 12 गतेसम्म हो, तर त्यो अवधि उहाँहरूको अवधि चाहिँ असारसम्म थप्ने र त्यसपछिको समय आउने अर्को असार पछिको पुससम्मको समय चाहिँ विशेष गरेर आयोजनाहरूको चाहिँ ह्यान्डओभर गर्ने, अडिट गर्ने हैन, त्यो हिसाबले रहल पहल कामहरू जुन चाहिँ काम सकिसकेपछि अभिलेखीकरणका कुराहरू हैन, एसेट सिर्जना भएका एसेटहरू जति पनि हामीले यो प्रोजेक्टको दौरान हाम्रा एसेटहरू क्रिएट भएका छन् त्यो चाहिँ अलिकति सान्दर्भिक मन्त्रालय विभाग अथवा स्थानीय तहहरूमा कहाँ पठाएदेखि त्यसको चाहिँ पछिसम्म उचित जतन र सदुपयोग हुन्छ त्यो सबै चिज पहिचान गरेर एउटा ह्यान्डओभर गर्ने हिसाबले आगामी असार पछिको पुससम्मको अवधिलाई त्यसरी लिएको छ भनेदेखि असारसम्म चाहिँ बाँकी रहेका निर्माणका कामहरू निजी आवास त्यसपछि सडक पुरै सक्ने हिसाबले अहिले अगाडि बढिरहेको छ र यो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने जुन निर्देशन समितिको बैठक अस्ति भर्खरै बसिसकेको छ त्यो बैठकले पनि सरकारलाई चाहिँ यसको अवधि माथि मैले उल्लेख गरे अनुसारै थप्ने हिसाबले सरकार कहाँ सिफारिस गरेको अवस्था छ र अब
गुम्बा चाहिँ अलिकति पछि परेको र अब असारसम्म गुम्बा निर्माणको काम चाहिँ सब्स्टेन्सियल धेरै नहुने र धेरै बाँकी रहने भएको कारणले गुम्बा निर्माणको काम चाहिँ त्योसँग मिल्ने उसको के अरे प्यारेन्टल भन्छ नि त्यो मिनिस्ट्री चाहिँ अब संस्कृति तथा पर्यटन मन्त्रालय अब त्यतातिर संरचनागत अलिकति मोडिफिकेसन भएर रिभिजिट भएर बाँकी रहेका कामहरू बजेटहरू कयौँ जनशक्ति यही नै त्यतातिर बस्ने गरी त्यसको मलाई लाग्छ पुनः संरचना हुन्छ जस्तो लाग्छ। भूकम्पका कारण जीर्ण बनेको ग्रामीण सडक निर्माणमा उल्लेख्य प्रगति हासिल गरे पनि गुम्बा पुनर्निर्माणको काममा भने केही ढिलाइ भएको छ। प्राथमिकताको आधारमा निजी आवास तथा सडक निर्माण पछि परेको गुम्बा निर्माणमा अब केन्द्रित हुने आयोजनाको भनाइ छ। 9,000 भन्दा बढी मानिसको ज्यान जाने गरी आएको भूकम्पका कारण हजारौं घाइते भए भने लाखौं घरबार विहीन बने। भौतिक संरचनामा भएको क्षति मूल्यमा आकलन गर्न कठिन छ। निजी आवासको काम पुनर्निर्माण गर्दाखेरि वास्तवमा यो व्यक्ति स्वयंले पुनर्निर्माण गर्ने हैन, ओनर बिल्डिङ सिस्टम हो, व्यक्ति घरधनी स्वयंले गर्ने, यो कुनै ठेक्कापट्टाको तरिकाले पनि होइन, अब समूहमा उपभोक्ता समिति गठन गरेर गर्ने पनि होइन। त्यसले गर्दाखेरि यसमा फेरि जति पैसा लाग्थ्यो त्यो सबै नेपाल सरकारले अनुदान दिन सक्ने स्थिति पनि थिएन। त्यसले गर्दा यो एउटा के भने भविष्यमा फेरि त्यस्तै खालको भुइँचालो गयो भनेदेखि यहाँ त भत्किने त जतिखेर पनि रिस्क छ हैन, तर हामीले अलिकति भूकम्पसँग जुझ्न सक्ने हैन, जुधेर बच्न सक्ने, आफू पनि बच्न सक्ने र मानिसहरूलाई पनि बचाउन सक्ने खालको संरचना निजी आवासको निर्माण गर्ने हाम्रो जमर्को हो। र खास गरेर यसमा चाहिँ एजुकेसन, व्यक्तिलाई अलिकति अवेरनेस हामी आफै सप्लाई साइडमा पनि अवेर हुनुपर्ने, अलिकति जान्नुपर्ने, आफ्नो दायित्व बढी बोध गर्नुपर्ने, बोध गरेका दायित्वहरूलाई व्यवहारमा कन्भर्ट गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने हैन। कतिपय मानिसहरूले दायित्व बुझ्नु भएको कम छ, कतिपयले राम्रोसँग बुझे पनि व्यवहारमा रूपान्तरणको पक्ष अत्यन्त कमजोर छ। त्यसले गर्दाखेरि हामी सरकारी पक्ष तथा सुसराका स्टेक होल्डरहरूले एउटा यसरी आफूलाई अलिकति तिखार्नु खार्नु पर्थ्यो भनेदेखि आम नागरिकलाई पनि यो तपाईहरुकै हो, तपाईहरुलाई पछिसम्म काम लाग्ने चिज, आफ्नो सन्ततिहरू जोगाउने चिज, आफू जोगिने चिज हैन, अनि पैसाहरूको सही सदुपयोग गर्ने चिज हैन। अनि त्यसरी पुनर्निर्माण गर्दाखेरि घर पनि राम्रो देखिने, बस्ती पनि राम्रो देखिने भनेर हामीले बुझाउनु पर्ने थियो। यो 5 वर्षको दौरान हामीले दुवै तर्फबाट आफू नि बुझ्ने र नागरिकलाई पनि बुझाउने काम हामीले गर्यौं र त्यसमा सजिलो चाहिँ थिएन है, सजिलो थिएन। यसलाई हामीले एउटा जुन दुःखद घटना भयो भूकम्पको, त्यसलाई वास्तवमा हामीले एउटा अवसरको रूपमा बदल्न कोसिस धेरै गर्यौं र केही हदसम्म हामी सफल भयौं जस्तो मलाई त्यसरी लाग्छ। निजी आवासको निर्माणको क्रममा भनेदेखि ग्रामीण सडकहरूको कुरा गर्दाखेरि नेपालमा अहिले मलाई लाग्छ 1.5 लाखै किलोमिटर सडकहरू बनिसकेका छन्। त्यसमध्येमा सडक विभागले को जिम्मेवारीमा मलाई लाग्छ मुस्किलले 20,000 किलोमिटर सडक होला, बाँकी सबै अब अहिले पछि आएर प्रदेशको मातहत गयो होला, स्थानीय तहको मातहत गयो होला है। त्यसले गर्दा अलिकति हाफाजाडले सडकहरू बनिरहेको छ, इन्जिनियरिङ हिसाबले त्यति बनेको छैन। बनेको सडकहरूमा पनि सुरक्षाको अवस्थाहरू एकदम चिन्ताजनक छ सेफ्टी पर्सपेक्टिभबाट। अनि विशेष गरेर यो बर्सातमा पर्ने पानी, भल पानीको व्यवस्थापन पनि धेरै कमजोर छ, सडकहरू बिग्रिरहेको। अब त्यसले गर्दाखेरि के हुन्छ भने जीवनै एउटा कष्टकर हुन्छ। अनि हामीले ट्रान्सपोर्टबाट जे चिज हामी बाहिर पठाउँछौँ अथवा भित्र ल्याउँछौँ ती सबै के हुन जान्छ भनेदेखि ढिलो आउँछ, महँगो गरी आउँछ, असुरक्षित हुन्छ, बिग्रिन्छ हैन। एउटा लाइफलाई नै वास्तवमा दुर्गामी असर गर्ने मैले त्यसरी बुझेको छु। त्यसले गर्दाखेरि यी सडकहरू चाहिँ मलाई राम्रोसँग एउटा वैज्ञानिक इन्जिनियरिङ हिसाबले यसको डिजाइन गर्ने हैन, सर्वे गर्ने, डिजाइन गर्ने, कस्ट एस्टिमेट गर्ने, अनि निर्माण गर्ने अथवा पुनर्निर्माण गर्ने, अनि त्यसको दीर्घकालसम्म त्यसको जतन हुने गरी, राम्रो सदुपयोग हुने गरी त्यसको चाहिँ मर्मत सम्भार गर्ने एउटा चाहिँ ओनरशिप चाहिँ लङ टर्म ओनरशिप नै क्रिएट गरेर काम गर्न सकियो भनेदेखि यस्ता संरचनाहरू पछिसम्म जान्छ, सही सदुपयोग हुन्छ भन्ने हिसाबले हामीले यसमा पनि ठुलै फड्को मार्यौँ, ठुलै काम गर्यौँ जस्तो लाग्छ। तर त्यति सजिलो त छैन। अब विभिन्न निकायहरूको यसमा सहयोग समन्वय हातेमालो हुन्छ। हामीसँग त्यस्तो सहयोग हातेमालोको संस्कार खासै राम्रोसँग छैन है।
त्यो भए पनि मुखमा छ व्यवहारमा छैन। त्यसले गर्दा एउटा अवसर हो, हामीले सिकायौँ, हामीले केही थप आफूलाई परिमार्जन गऱ्यौँ र केही दिन सक्यौँ जस्तो नै लाग्छ मलाई। चौतर्फी क्षेत्र तहस नहस बनाए पनि हरेक विनाशले विकासको नयाँ सम्भावना पनि उजागर गर्छ भने चाहिँ यो अवस्थालाई पनि अवसरको रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना रहेको बुझाइ छ निर्देशक वस्तीको। निजी आवास चाहिँ वास्तवमा एउटा आन्दोलनको रूपमा हामीले गऱ्यौँ। यस्तो खालको ठुलो प्रोजेक्ट अब त्यति सजिलोसँग छिटै नआउला। त्यो बाँकी हामीले विकासको ठुलो आयोजनाहरू होइन, सडककै भन्नुहोस्, अनि हाइड्रो पावरकै भन्नुहोस्, सिँचाइकै भन्नुहोस् होइन, अनि सहरीकरणकै होइन, राम्रो प्लानिङ गरेर राम्रो एउटा बस्ती निर्माणकै कुरा गर्दाखेरि हामीसँग बजेट होइन, सीमित पैसा हुन्छ है, सीमित पैसा हुन्छ, पैसा एक ठाउँमा हुन्छ अथवा त्यो रिजेनेरेट कसरी गर्ने त्यसको स्किमहरू हुन्छ। अनि त्यसको मुस्किलले त्यो बनाएको हाम्रो रकम होइन, एउटा चाहिँ बजेटरी रिसोर्स भयो, अरू रिसोर्स भनेको तपाईँ मेटेरियल रिसोर्सहरू हुन्छ अनि ह्युमन रिसोर्सहरू हुन्छ। यी सबै रिसोर्सको एउटा राम्रोसँग तपाईँले इन्टिग्रेसन गर्नु सक्नुभयो भने मात्रै त्यसपछि यो सबै चिज इनपुटको रूपमा हुन्छ होइन। अनि हामीले एउटा सर्टेन प्रोसेसमा हालिसकेपछि अनि त्यसपछि आउटपुटको रूपमा होइन विकासहरू देखिने हो। त्यसले गर्दा यो प्लानिङ प्रोजेक्ट साइकलमै गएर पनि यसलाई हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सुरुको इनपुट दिने लेभलको कुरा कामहरू भनेको आयोजना तर्जुमा प्लानिङ स्टेज हो। प्लानिङ स्टेजमा एकदमै टिमले राम्रोसँग प्लानिङ गर्ने होइन, यथेष्ट अन्तर्क्रिया गर्ने अनि सरकारवाला सबैको चाहिँ उचित सहभागिता गरायो भनेदेखि सुरुदेखि नै प्रोजेक्टमा के भने ओनरसिप एकदमै इम्पोर्टेन्ट छ। स्टेक होल्डरहरूको ओनरसिप एकदमै इम्पोर्टेन्ट छ। आइसोलेसनमा कामहरू गर्नु हुँदैन। अनि अब त्यसरी आइसकेपछि तपाईँ इम्प्लिमेन्टेसनको फेजमा विशेष गरेर सडक होइन त्यस्तै खालको अरू पनि हुन्छ। अब जग्गा प्राप्ति होइन, यो धेरै यसो क्याडेस्ट्रल म्यापहरू अनि त्यसपछि त्यसको सबै लेखाजोखा होइन, डकुमेन्टेसन अनि त्यो इम्प्लिमेन्टेसन चाहिँ तपाईँ नापी र मालपोतसँग बढी रिलेटेड। अनि हरेक प्रोजेक्टमा चाहिँ त्यसको उनीहरूको सहयोग लिनुपर्ने होइन। एउटा जिल्लामा त्यस्तो खालको कति प्रोजेक्ट गएको होला, सबैलाई उहाँहरूले सहयोग गर्न नभ्याउने होइन। एउटा कल्चर छ, एउटा कोअपरेसनको कल्चरै हामीसँग एकदम कम छ होइन। हाम्रो देशको लागि हो, विकासको लागि हो, गरौँ, राम्रो मौका हो भन्ने भावना छैन भित्र। त्यो भावना जगाउनु पाए राम्रो हुन्थ्यो। अनि त्यसपछि भावना जागे पनि के भने एकैचोटि धेरै प्रोजेक्ट आउँदाखेरि सीमित स्रोत साधन ह्युमन रिसोर्स विशेष गरेर उहाँले नभ्याउने होइन। अब जस्तै उसमा जाँदाखेरि वन होइन, अब रुख ट्री कटिङहरू हुन्छ, त्यसको प्रोसेस एकदमै लेन्दी छ, कानुनी प्रक्रियाहरू पुरा नगरिकन गर्न सकिँदैन होइन। अनि वनले सहयोग गरिदिनुपर्छ जिल्ला वनको है। अब निर्णय उताउतै अब माथि वन मन्त्रालयमा गएर निर्णय हुन्छ है। यतातिर हामीले धेरै अलिकति प्रोएक्टिभ भएर काम गर्नुपर्ने हुन्छ। तर त्यतातिरबाट अलिकति कन्ड्युसिभ इन्भाइरोमेन्ट नभएको कारणले गर्दाखेरि मैले भन्नु खोजेको के भनेदेखि यस्तो जुन कम्पोनेन्ट इलिमेन्टहरू होइन, बेसिक प्रोजेक्ट एकम्प्लिस गर्नलाई चाहिने ह्युमन रिसोर्सहरू त्यही प्रोजेक्टभित्रै इन्टिग्रेट गर्न सकियो, प्रोजेक्टभित्रै राख्न सकियो होइन। अथवा उता भए पनि प्रोजेक्टको एकदमै अभिन्न अङ्गको रूपमा हामीले कसरी त्यसलाई स्ट्रिमलाइनिङ गर्न सक्यो भनेदेखि काम गर्न धेरै सजिलो हुन्छ। हामीले धेरै गाह्रो भएको चाहिँ जग्गा प्राप्तिमा किताकाट गर्ने होइन, अनि त्यसपछि त्यसलाई ओनरसिप चेन्ज गर्ने, कम्पेन्सेसन दिने है, अनि त्यसपछि रुख कटानीहरूमा प्रक्रिया पुर्याएर कटानी गर्ने, ह्युमन रिसोर्स पाउनै गाह्रो है। वनको र नापीको मालपोतको ह्युमन रिसोर्सले भ्याएन। अनि हाम्रो यता प्रोजेक्टतिर त्यो गर्नलाई ह्युमन रिसोर्स भएन, करारबाट राखेर काम गर्न नपाइने अथवा त्यसको भ्यालिडिटीको कुराहरू छ। अनि एउटा यो यसरी देखियो। अनि त्यसपछि अर्को त तपाईँ कस्तो छ भनेदेखि आयोजनामा ह्युमन रिसोर्स जो हामीले आएर काम गरिसकेको हुन्छ उनीहरू काम गर्ने क्रममा नै अन द जब ट्रेनिङ जस्तो होइन, एउटा तालिम प्राप्त भइसकेको हुन्छ, जान्ने भइसकेको हुन्छ। त्यसपछि फ्रिक्वेन्टली कर्मचारीहरू सर्व नयाँ आइदिन्छन् होइन। सुरुदेखि नै सिक्नुपर्छ के एकतिर एउटा डिरेक्सनमा गएको काम अर्कोतिर जान्छ अथवा युटर्नै होला त्यस्तो। त्यसले गर्दाखेरि यसलाई स्थिर राख्न सक्नुपर्छ। यो कस्तो भने यसको फेरबदलको हिसाबले कन्सिस्टेन्सी होइन, स्थिर भन्नाले पनि केही चेन्ज त गर्नु पर्ला, तर के भने त्यो डिमान्ड बेस्ड हुनु पर्यो, सप्लाई लेट हुनु भएन। मागको आधारमा भित्र सामान्य गर्नुपर्ने परिवर्तनहरू त गर्नुपर्छ, तर फ्रिक्वेन्टली एकदमै भाइब्रेन्टले त्यसरी चाहिँ चेन्ज गर्दाखेरि के भनेदेखि खल बलिन्छ होइन, स्थिरता हुँदैन, कन्सिस्टेन्सी हुँदैन, अनि कामले गति लिँदैन। गति लिए पनि एकदम
सुस्त हुन्छ, डिरेक्सन चेन्ज हुन्छ, लक्ष्यमा पुग्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त के भनेदेखि मेन चाहिँ कमिटमेन्ट, डिटर्मिनेसन अनि पोलिटिकल इन्टरफेरेन्सहरू एकदम कम हुनु पर्यो। कानुन ऐन, कानुन र प्रचलित हाम्रो मूल्य मान्यता, संस्कार, राम्रो संस्कार भनेर सबै खाले संस्कार, राम्रो संस्कारले कन्टिन्युटी पाउने, संस्कार थप न्यान्स हुने खालले सबैले सहयोग गरिदियो भने मात्रै यसबाट चाहिँ तपाईँ इनपुट चेन्ज हुन्छ। त्यसपछि राम्रा इनपुटहरू हालेपछि प्रोसेसलाई तपाईँ मोडर्नाइज गरिसकेपछि अनि तब आउने नतिजाहरू होइन, रिजल्टहरू, इम्प्याक्टहरू एकदमै राम्रो हुन्छ। हामी कहाँ चाहिँ त्यो नै कस्तो भने एकदमै व्यक्तिहरूले धेरै इन्फ्लुएन्स गर्ने, खास गरेर राजनीतिले धेरै इन्फ्लुएन्स गर्ने, प्रशासनको नि माथिको मान्छेहरू एसम्यान भइदियो धेरै सो होइन। कानुनमा हामी सकेसम्म बनिसकेपछि त फिक्स बस्नुपर्छ, सक्नुपर्छ त्यसमा होइन। ठुलो प्रोजेक्टमा चाहिँ अनि विशेष गरेर प्रोजेक्ट सकिसकेपछि त्यसको मेन्टेनेन्सको कुराहरू होइन, युज जुन प्रपोजको लागि त्यो बनाइएको छ रिटर्न आयो कि आएन होइन, रिटर्न नआउने खालको, अनि त्यो सधैँ त्यो कसलाई कन्सर्न भएको प्रोजेक्ट हो उसको ओनरसिपमा त्यो अगाडि बढ्नुपर्छ, अपरेसन त्यसको सञ्चालन हुनुपर्छ, अगाडि बढ्नुपर्छ। सरकारले सधैँ त्यस्तो दायित्व लिन सक्दैन है। अलिकति भोलि काम सकिसकेपछि प्रोजेक्ट सम्पन्न भइसकेपछि त्यो अगाडि कसरी बढ्छ, कहिलेसम्म बढ्छ, कुन स्थितिमा बढ्छ, कसको के इनपुट हुनुपर्छ, हुन्छ कि हुँदैन, त्यसको दीर्घकालीन जीवन्तता भन्छ नि, त्यसलाई ख्यालै नगरिकन व्यक्तिको लहरमा होइन अलिकति बढी सेलिब्रिटी हुने हिसाबले, पपुलर हुने हिसाबले पनि कतिपय योजनाहरू आएका होलान्, अनि फेरि टुक्रे योजनाहरू आएका होलान्। अलिकति वास्तवमा चाहिँ अब कुरै गर्दाखेरि त तपाईँ हाम्रो गरिबीको जुन छ नि क्लस्टर, त्यसैमा गरिबीको क्लस्टर छुट्याएर माथि पुगेकालाई भन्दा पनि तल पछाडि भएको मान्छेहरूलाई होइन, शैक्षिक हिसाबले अनि आर्थिक हिसाबले विभिन्न हिसाबले पछाडि परेका मान्छेहरूलाई अगाडि ल्याउनलाई बल पुग्ने खालका योजनाहरू सुरुमै योजना तर्जुमाको चरणमै त्यसरी पहिचान गरेर र सरोकारवाला सबैलाई त्यसबाटै होइन समावेश गर्दै अनि प्रोजेक्ट होल साइकल छ। तपाईँ प्रोजेक्ट पहिचानदेखि लिएर तयारीदेखि लिएर होइन एप्रुभल हुन्छ, अनि तपाईँ चाहिँ नेगोसिएसन होइन एप्रुभल, अनि गएर तपाईँ इम्प्लिमेन्टेसन, मोनिटरिङ एन्ड इभ्यालुएसन र अपरेसन छ। प्रोजेक्ट साइकलमै सरकारवालालाई उसको जिम्मेवारी होइन उसको आवश्यकताको आधारमा समावेश गर्न सकियो भनेदेखि सरकारलाई योजना निर्माण र सञ्चालनमा आफ्नो लोड एकदम घट्छ र आफूले खोजेको चिज चाहिँ सम्बन्धित सरोकारवालाबाट प्राप्ति हुन्छ। सुरुमै प्राधिकरण गठनमै भएको ढिलाइले पुनर्निर्माण पछि धकेलिए पनि अहिले भूकम्पले क्षति पुर्याएका सबैजसो क्षेत्रमा पुनर्निर्माणको काम झण्डै अन्तिम चरणमा छ भने बाँकी रहेका सबै काम थपिएको 1 वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य छ।